न्युज फिल्मको टिम यति बेला हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ र आज नायिका सुहाना थापालाई हामी सी अफ गर्न आएका छौँ। हजुर, उहाँ कहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ र कति दिनका लागि जाँदै हुनुहुन्छ, त्यो अबको केही छेडमा हामी उहाँलाई सोध्नेछौँ। र साथसाथै म आज विशेष ह्याप्पी छु, यो जाँदा जाँदै चाहिँ आज मेरो लागि एउटा दुईवटा गुड न्युज भएको छ है। आउने फिर्ता आउने जेलसम्म चाहिँ बालनजी मेयरमा देख्न पाइयोस्। बेस्टको लागि पनि आकाशजी पनि सुहानाजीलाई सी अफ गर्न आउनुभयो। आकाशजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। भगवत गीताको हिरोको हिरोको भनेर एकदम चर्चा आइरहेको थियो होइन, उहाँ नै त होइन नि हिरो। मैले मेरो बेस्ट फ्रेन्डको बिहामादेखि उसलाई देखि नै रह होइन, मेरो बेस्ट फ्रेन्डको भाइको वर्तमानदेखि देखिरह, सो लाइक राम्रोसँग छु। यो देशमा चाहिँ हुन्छ नि चुनावको एकदमै यो रिजल्टको एकदम माहौलको चर्चा परिचर्चा चलिरहँदा यहाँहरू चाहिँ अमेरिका किन? टिभी लटरी विजेताहरूका लागि अमेरिकामा रोजगारीको सुनौलो अवसर। विगत 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय डायमन्ड ज्वेलरी कम्पनी पारामाउन्ट जेम्स। यस पारामाउन्ट जेम्समा जबको ग्यारेन्टी, न कतै भौतारिनु पर्ने, न कतै अलमलिनु नै पर्ने, स्पोन्सरको व्यवस्था समेत कम्पनीले नै गरिदिने, छनौट भएका आवेदकहरूलाई मुम्बईमा निशुल्क ट्रेनिङको व्यवस्था, ट्रेनिङका क्रममा पनि आकर्षक तलबको व्यवस्था, ट्रेनिङका क्रममा मुम्बईमा निशुल्क बस्ने व्यवस्था, निशुल्क कम्प्युटर तालिम, ट्रेनिङ पुरा गरिसकेपछि न्युयोर्क जाने एकतर्फी हवाई टिकटको व्यवस्था सहित आकर्षक तलब एवं न्युयोर्कमा आवासको व्यवस्था। इच्छुक आवेदकहरूले कृपया पारामाउन्ट जेम्सको मेल आइडी inventory@paramountjames.com मा राहदानीको फोटोकपी र आफ्नो बायोडाटा मेल गर्नुहोला। सम्पर्क हिमांशु जसानी, इमेल आइडी zain.panna@gmail.com, himangsu@perfectdiamond.in, मोबाइल 7666294279, नेपाल सम्पर्क सुशील बराली, इमेल digitalbaje@gmail.com, मोबाइल 9848042791। नोट, यो मौका डिबी लटरी परेका युवा युवतीहरूका लागि मात्र। पारामाउन्ट सेन्स। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भएको छु। न्युज फिल्मीको टिम यति बेला हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ र आज नायिका सुहाना थापालाई हामी सी अफ गर्न आएका छौँ। हजुर, उहाँ कहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ र कति दिनका लागि जाँदै हुनुहुन्छ, त्यो अबको केही छेडमा हामी उहाँलाई सोध्नेछौँ। उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी मैले पाएको छु। अहिलेलाई भने चाहिँ लेट्स मुभ। झर्नाजी, सुहानाजी आइपुग्नु भएको छ एयरपोर्टमा। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। हरे कृष्ण। र सेफ जर्नी पनि दुवैजनालाई होइन, अमेरिका जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला, यात्रा एकदम शुभ रहोस् फर्स्टमै भने। यो देशमा चाहिँ हुन्छ नि चुनावको एकदमै यो रिजल्टको एकदम माहौलको चर्चा परिचर्चा चलिरहँदा यहाँहरू चाहिँ अमेरिका किन? ए, मेरो अब फाइनली एजुकेसन भनौँ न ब्याचलर्स सकेँ होइन, अब म ग्रेजुएसन गर्न जान्ला, टोकियो जान। एकदम स्पेसल हुनेवाला रहेछ है यो भ्रमण त। झर्नाजी हुन्छ नि कस्तो फिल गरिराख्नु भएको छ होइन, छोरीले एकदमै
अब एजुकेटेड छोरी होइन कन्भोकेसनको लागि जाँदै हुनुहुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ एज अ मदर? एकदमै ह्याप्पी छु होइन, अब गएको यो फ्राइडे नै चाहिँ अब चाहिँ ग्रेजुएसन हुँदैछ, टोपी लाउँदैछ। एउटा बाउ आफ्नो आमाको चाहिँ सपना हो होइन, आफ्नो बच्चाले चाहिँ टोपी लगाएर एउटा हुन्छ नि ब्याचलर क्लियर गर्यो भन्ने एउटा लाइफको एउटा पोइन्ट हो त्यो पनि। सो एकदम ह्याप्पी छु र साथसाथै म आज विशेष ह्याप्पी छु, यो जाँदा जाँदै चाहिँ आज मेरो लागि एउटा दुईवटा गुड न्युज भएको छ है। एउटा चाहिँ भागवत गीता अलरेडी यसको लागि चाहिँ सोल्ड आउट भयो, मतलब बेचिसक्यो मुभी, र त्यसै गरी मुभी राइट्स बेचिसक्यो, त्यसै गरी चाहिँ हाम्रो एमिर हजुर 4 पनि हामीले चाहिँ यसमा बेचिसक्यौँ। दुइटै मुभी चाहिँ एकैचोटि चाहिँ आज चाहिँ हाम्रो राइट्सहरू चाहिँ बिक्री भएको छ भनौँ न, डबल खुसी लिएर जाँदै हुनुहुन्छ हजुर। ओके, र हुन्छ नि पढाइकै विषयमा थोरै केन्द्रित भएँ म, हुन्छ नि सुहानाजीले आफ्नो हुन्छ नि सेकेन्ड्री लेभल एजुकेसन अनि प्राइमेरी लेभल कता कता पढ्नु भएको थोरै खुलाइदिनु होला आज। म एसएलसी र मेरो 2 इयर्स अफ ए लेभल चाहिँ मैले यतै मपीबाट गरेँ, अनि त्यसपछि मेरो ब्याचलर्स चाहिँ उता युएसमा। सुनिलजी आज सँगै जाँदै हुनुहुन्न है, किन पापालाई चाहिँ कन्भोकेसनमा नलग्नु भएको? पापाको अब बिजनेस फर्स्ट भएर होला, प्रायोरिटी यता भएर हो धेरै। हजुर, मुभी रिलिज पनि अहिलेसम्म लागिरहेछ कन्टिन्यू होइन, त्यसको अब रेखदेख पनि गर्नु पऱ्यो, र साथै अब हिसाब किताब दुनियाँ दिवाना होला उहाँको पनि आफ्नै होइन, बिजनेसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले निस्किनु पाउनु भएन मलाई लाग्छ, तर छिटो आउनु भनिरहेको छु किन एउटा ग्रेजुएसनमा चाहिँ पापा मम्मी पनि सँगै होस् भन्ने उसको चाहिँ म छिटो दुखाइ छ एउटा भनाइ छ। सो मेरो विचारमा आउनुहुन्छ कि पनि लागिरहेछ, जुमबाट हेर्छु नि भन्नु हजुर। हुन्छ नि देशभर चाहिँ चुनावकै माहौल चलिरहेछ अहिले नि, रिजल्टको चर्चा भइरहेछ, यहाँहरूले चाहिँ भोट दिनुभयो कि भएन? कति धेरै कलाकारले चाहिँ अहिले खुलेर हुन्छ नि बालनजीकै सपोर्टमा हिँडिराख्नु भएको छ होइन, बालनलाई नै भोट दिउँ नयाँ अनुहारलाई ल्याउँ भनेर धेरै लागिराख्नु भएको छ, यहाँहरूको सपोर्ट चाहिँ कतातिर हो त्यो थोरै बुझौँ न सुहानाजी। एकदमै नयाँ भिजनलाई नै हामी सबैजनाले वेलकम गरिरहेछौँ अहिलेसम्मको रिजल्ट अनुसार होइन, र उहाँलाई मैले फर्स्ट टाइम भेट्दाखेरि नै उहाँको भिजन सुन्दाखेरि मलाई स्योर सर्ट थाहा भइसकेको थिएँ उहाँ चाहिँ मेयर पक्कै हुनुहुन्छ भनेर। सो लेट्स होप फर द बेस्ट होइन, आउने फिर्ता आउने जेलसम्म चाहिँ बालनजी मेयरमा देख्न पाइयोस् भनेपछि भोट त्यतैतिर गएछ यता झर्नाजीको नि थाहा पाउन कतातिर गयो भयो गयो छोरी जता जता उता उतै मम्मी बाबा। अहिले चाहिँ युथहरूले के गरिरहेछ भने चाहिँ सबै आफ्नो मम्मी बाबा चाहिँ जति पनि हुनुहुन्छ नि आफ्नो गार्जेनहरूलाई चाहिँ उहाँलाई चाहिँ गाइड गरेर देखाएको छु, सेम उसले पनि मलाई चाहिँ लौरो भनिरहेको छ। मैले पनि अब चाहिँ युथलाई अब हामीले चाहिँ इन्करेज गर्नुपर्छ होइन, न्यू भिजन भएको मान्छेलाई उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। सो मेरो पनि त्यतै सपोर्ट भएको छ। बालनजीलाई एज अ पर्सन यहाँले भेट्दा चाहिँ हुन्छ नि उहाँमा एक्स्ट्रा के लागेको थियो, जस्तै हुन्छ नि अरू नेताहरू कति हामीले देखिरहन्छौँ भेटिरहन्छौँ तर उहाँमा डिफ्रेन्स के लाग्यो यहाँलाई सुहानाजी? भिजन होइन मेन कुरा, पहिलादेखि नै सबैले ट्राई नै गरिराख्नु भएको हो तर ट्राईमा पनि दम हुनुपर्छ भन्ने चाहिँ होइन, उहाँको भिजनमा त्यही छ, दम छ। यहाँलाई पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ? सिक्दैछु, बल्ल त बुझिदिन्छु होइन, अनेस्टली भन्नुपर्दा पहिला कहिले पनि भोट हाल्नुपर्छ भनेर न स्कुलमा सिकाइयो न कसैले भनियो होइन। सो यो फर्स्ट टाइम जब बालनजी मेयरमा उठ्नुभयो उहाँले आफ्नो जुन भिजन एउटा प्रेजेन्ट गर्नुभयो त्यसले गर्दा धेरै युथहरू उहाँपट्टि एकदमै उहाँको भिजनलाई सपोर्ट गरिरहनु भएको छ, अनि प्रोबेब्ली कन्ट्रीको बेस्टको लागि पनि। आकाशजी पनि सुहानाजीलाई सी अफ गर्न आउनुभएको छ, आकाशजी यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। भगवत गीताको हिरोको हिरोको भनेर एकदम चर्चा आइरहेको थियो होइन, उहाँ नै त होइन नि हिरो, हिरो आज एयरपोर्टै खुलासा गर्ने भनेर लुकाउनु भएको थियो होइन, जस्तो होइन। अहिले चाहिँ हाम्रो चाहिँ एक्कासी भेट भयो हजुर। आकाशजी के भन्नुहुन्छ हजुर, के को लागि आउनु भएको थियो यहाँ, कसैलाई ड्रप गर्न आउनु भएको? मेरो मामा राउन्ड भएको छ युएसबाट अनि आज फर्किनु लाग्नु भएको थियो, त्यसले गर्दा आज सी अफ गर्न आएको। सो त्यही टाइमिङमा उहाँसँग भेट गर्ने मौका पाएँ होइन, फर्स्ट भेट होला है कि अगाडि भेट? बेस्ट फ्रेन्ड चाहिँ उसको फ्यामिली फ्रेन्ड नै भनौँ, त्यसरी नै मैले भेटिरहेको छु उसलाई, कनेक्सन देखिरहेको छु है कतै कतै। कस्तो लाग्छ एमएरओ हजुर चार हेर्नु भयो? एकदम राम्रो लाग्यो मलाई, प्रिमियर ग्रुपमा थियो म त्यतिखेर हेर्न त पाएन, तर पछि नेक्स्ट टाइम चाहिँ गएँ म आउट अफ भ्याली थियो त्यतिखेर म, अनि त्यसले गर्दा पछि भेटेँ राम्रो लाग्यो एकदम। अनि मेरो मामाहरूसँग गएको थियौँ म हेर्नलाई, अनि सुहानाको चाहिँ पर्फर्मेन्स जुन छ एकदमै मन पर्नु उहाँले, अनि ठ्याक्कै आज उहाँहरूले देख्नुभयो उहाँलाई, अनि आज सँगसँगै ट्राभल गर्नु पाउनु भयो भनेर उहाँहरूले एकदम खुसी हुनुभएको थियो। त्यसै सँगै सँगै पढ्ने भयो हजुर, सँगै हुनुहुन्छ कि के हो है हजुर। र
ट्रान्जिट पछि डिफरेंट फ्लाइट भयो भने हो तर ट्रान्जिट सम्म चाहिँ सँगै हुनुहुन्छ। सुहाना जीले चाहिँ आकाशजीलाई कतिको नजिकबाट कतिको मजाले चिन्नुभएको? अब मेरो बेस्ट फ्रेन्डको फ्यामिली फ्रेन्ड हो होइन, मैले मेरो बेस्ट फ्रेन्डको बिहामादेखि उसलाई देखि नै रह होइन, मेरो बेस्ट फ्रेन्डको भाइको वर्तमानदेखि देखि रह, सो लाइक राम्रोसँग चिन्छु। झर्नाजी, यो हुन्छ नि अब जस्तै आकाशजीको फ्यानहरूले सुहानाजीको फ्यानहरूले पनि यो कोलाबोरेसन चाहनु भएको होला नि त कतै कतै, के भन्नुहुन्छ भविष्यमा होला त? सबै फेरि हामी काम गर्छौँ होइन, एउटै इन्डस्ट्रीमै छौँ, त्यही त हजुर। थ्याङ्क यू सो मच आकाशजी, थ्याङ्क यू सो मच हामीलाई जोइन गर्नु। सी यू सुन, अनि ग्रेजुएसन रहेछ होइन, एकदमै कङ्ग्रेचुलेसन, सी यू सुन है, अल द बेस्ट, थ्याङ्क यू, ल थ्याङ्क यू, थ्याङ्क यू, ल बाई बाई। जाँदा जाँदै मैले भगवद् गीताकै थोरै सोध्न चाहेँ होइन, टिजर सुट गर्नुभयो अरे होइन, सुट गरिसके पछाडि लगातार जाँदै हुनुहुन्छ कि बाँकी प्रोसेस कहिले चाल्ने हो? हुन्छ नि अनाउन्समेन्ट गर्नुभएको छैन, दर्शकहरूलाई अझै पनि मजाले क्लियर भएको छैन एक्टर को हुनुहुन्छ, अनमोलजी हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि कतिलाई उत्सुकता होला होइन, के हो खास थोरै क्लियर गरिदिनुहुन्छ आज? यस्तो थियो, हामीले चाहिँ टिजर सुट गरिसकेका छौँ, अनाउन्समेन्ट पनि रेडी भइसकेको थियो, तर यो चुनावी माहौलले गर्दाखेरि चाहिँ हामी अलिक ब्याक गएको हो, अनि हामी उताबाट ग्रेजुएसन सकेर हाम्रो मुभीको ठाउँ ठाउँमा प्रिमियरहरू छ, त्यो सकाएर आउन बित्तिकै चाहिँ हामीले चाहिँ यहाँ आएर अनाउन्समेन्ट गर्छौँ टिजरलाई, र साथै त्यही बेलामा चाहिँ हामी एक्टरको कलिङ पनि गर्छौँ। अनमोलजी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा पनि एक प्रकारको विवाद चलिरहेछ क्या इन्डस्ट्रीमा अहिले। हामी यसमा चाहिँ टोटली नयाँ अनुहारलाई ल्याउन चाहन्छौँ होइन, त्यस कारणले आज हाम्रै कार्यक्रमबाट चाहिँ के अरे कलिङ गर्छु म उहाँहरूलाई, जो चाहिँ इच्छुक हुनुहुन्छ भागवतको लागि, प्लिज वेलकम। सुहानाजी के भन्नुहुन्छ यो विषयमा? अब यो विषयमा त्यही हो, भागवत गीता हामीले सुट गऱ्यौँ, डिफ्रेन्ट यसपालि नयाँ प्रयास गर्दैछौँ, लेट्स होप फर द बेस्ट। अमेरिकाबाट कहिले फर्किँदै हुनुहुन्छ त अब, कति दिनको बसाइ हुनेछ यहाँ? हाम्रो 2 to 3 weeks स्टे छ, हजुर 2 weeksको टार्गेट छ अहिलेसम्म, मेबी त्यति बिजनसम्म आइन्छ होला। र म हजुरहरूलाई के भन्न चाहन्छु भने आज हामीसँग चाहिँ के अरे हाम्रो भाइ हुनुहुन्छ अमृत भाइ होइन, अमेरिकाबाट आउनुभएको हाम्रो एमिरो हजुर, भागवत गीता किन्नुहुने होइन, लिनुहुने, सपोर्ट गर्नुहुने, नेपाली चलचित्र असाध्यै माया गर्नुहुने खेमजी, त्यसै गरी जङ्गजी हुनुहुन्छ होइन, र उहाँहरू भुटनिस नेपाली हुनुहुन्छ, अनि हामी नेपाली कलाकारहरूलाई असाध्यै माया गर्ने होइन, देश विदेशमा जता पनि भुटनिस हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नेपाली चलचित्रलाई र नेपाली कलाकारलाई माया गर्ने, सपोर्ट गर्ने, अगाडि बढाउने, हलसम्म ल्याउने होइन, विभिन्न प्रोग्रामहरू गर्ने, कलाकारहरू लगेर होइन, यी सब कामहरू चाहिँ उहाँहरूबाट भएको छ है, भुटनिस कम्युनिटीबाट एकदमै धेरै भएको छ, र आज चाहिँ नमस्ते इन्टरटेन्मेन्टबाट चाहिँ हाम्रो अमृत भाइ हुनुहुन्छ होइन, जङ्गजी हुनुहुन्छ अनि खेमजी हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई ठुलो सपोर्ट गर्नुभएको छ, हुन त हामीलाई एमएर हजुर 2 नै सपोर्ट गर्नुभएको थियो होइन, र आजसम्म चाहिँ भागवत गीतासम्म आइपुग्दाखेरि पनि अलरेडी उहाँहरूले हामीसँग किनिदिनु भयो, लिनुभयो होइन, त्यसको साथसाथै अरू अन्य नेपाली चलचित्र कबड्डी पनि उहाँहरूले लिइसक्नु भएको छ होइन, एकदमै सपोर्ट गर्ने चाहिँ प्रड्युसरहरू भन्छु म उहाँहरूलाई होइन, उहाँहरू प्रड्युसर हुनुहुन्छ, आफ्नो ठाउँमा रहेर पनि हामीलाई त्यस्तो साथ दिनुभएको छ, त्यस कारणले म आज मेरो दर्शकलाई र हजुरहरूलाई चाहिँ चिनाउन चाहिँ म एकदमै इच्छुक रहेँ। यहाँहरूको परिचय हुन्छ नि थोरै आफूले दिनु होला, यहाँलाई स्वागत पनि छ फर्स्टमा। हजुर म अमृत राई। थ्याङ्क यू, म जङ्गर राई। हजुर म चाहिँ खेम गुरुङ, हेरिसबर्ग पेन्सिल्भेनिया। झर्नाजीको प्रडक्सनमा चाहिँ त्यति धेरै विश्वास छ यहाँहरूलाई, भागवत गीता अहिलेदेखि नै किनिसक्नु भएछ होइन, थोरै केही भनिदिनु होला? विश्वास भन्दा नि हामी नेपाली चलचित्र प्रेमी हौँ, हामी विदेशमा रहे पनि नेपाललाई अथाह माया गर्छौँ, नेपाली भाषी भएको कारणले गर्दाखेरि पनि नेपाललाई हामी नेपाली चलचित्रलाई चाहिँ हामी इन्टरनेसनल ओभरसिजमा पनि चलाउने जमर्को हो, यति नै भन्न चाहन्छु अहिलेकोलाई है। कहिले रिलिज हुँदैछ एमएर हजुर 4 उता अमेरिकातिर, त्यो त पनि थोरै डिटेल्समा भनिदिनु होला। हजुर अहिले हामी कबड्डी 4 काम गरिरहेको छौँ, यस बाफत पश्चात हामी लगातार एमएर हजुर 4 चाहिँ कन्टिन्युटी दिन्छौँ। नेपाल यहाँहरू आउँदै जाँदै गर्नुहुन्छ, यो एमएर हजुर 4 हेर्नलाई प्रिमियरमा यहाँहरू सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? त्यसमा चाहिँ अनफर्चुनेटली हामी प्रिमियरको दिनै चाहिँ ल्यान्डिङ भएको थियौँ होइन, टाइम भएन, मिस भयो, त्यस्तै हो। मुभी हेर्नुभयो, कस्तो लाग्यो सुहानाजीको एक्टिङ, अनमोलजीको एक्टिङ कस्तो लाग्यो, त्यो पनि थोरै भनिदिनु। हजुर अथा राम्रो, एभ्रिथिङ प्रोग्रेस राम्रो छ, नेपाली इन्डस्ट्रीहरू फ्युचर छ, त्यही कारणले गर्दा हामी पनि यसमा सहकार्य गर्दै जान पाइरहेको छौँ, यसमा हामी इन्टायर टिम नमस्ते इन्टरटेन्मेन्टबाट चाहिँ हामी यसलाई अगाडि कसरी बढाउने भन्ने बापतमा हामीहरूको यो कुरोहरू भइरहेको छ, त्यति नै। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई, र यहाँहरू सबैजनालाई सेफ जर्नी पनि भन्न चाहन्छु, थ्याङ्क यू सो मच।
want you. हेलो हेलो हजुर ला म भेट गरौँ मेलो त यात्रा